जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP, जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम बलियो घर सुरक्षित नेपालको पछिल्ला केही श्रृङ्खलाहरूमा जोखिमयुक्त वर्ग समुदायको घर पुनर्निर्माणका विषयमा केन्द्रित रह्यौँ। त्यसै त चुनौतीपूर्ण बनेका ती वर्गको निजी आवास पुनर्निर्माणको काम कोरोना सङ्क्रमणले निम्त्याएको लकडाउनका कारण झन् जटिल बन्दै गएको छ। अब ती जोखिमयुक्त वर्गको निजी आवास पुनर्निर्माण कसरी सम्भव होला, यस विषयमा सरकारवालाहरूको विशेष ध्यानाकर्षण गराउँदै गहिरो प्रतिबद्धता पनि लियौँ। फलस्वरूप पछिल्लो दिनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिमयुक्त वर्गको लागि थप 50,000 रकम अनुदान उपलब्ध गराउने निर्णय गरेको छ र अब दोस्रो किस्ता प्राप्त गर्नेलाई सो किस्तासँगै र तेस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीले तेस्रो किस्तासँगै थप 50,000 प्रदान गर्ने गरी प्राधिकरणले निर्णय गरेको छ। यसले गर्दा ती जोखिमयुक्त वर्ग परिवारका लाभग्राही जसले घर निर्माण सुरु गर्न सकेका छैनन् उनीहरूलाई थप हौसला प्रदान भएको छ। यसमा हामी पनि खुसी छौँ। कार्यक्रम बलियो घर सुरक्षित नेपालको तर्फबाट फेरि पनि हामी सम्पूर्ण सरकारवालाहरूलाई ती जोखिमयुक्त वर्ग परिवारको घर छिटो पुनर्निर्माण सम्पन्न गर्नतर्फ केन्द्रित भइदिनु हुन हार्दिक अपिल समेत गर्दछौँ। अब आजको प्रसङ्ग। दर्शकवृन्द, निजी आवास पुनर्निर्माणमा अर्को चुनौतीपूर्ण विषय भनेको शहरी पुनर्निर्माणको काम हो। अन्य थुप्रै समस्यासँगै शहरी गरिबी र महँगो पुनर्निर्माणका कारण शहरी क्षेत्रका भूकम्प लाभग्राहीहरूले यो समयसम्म पनि घर पुनर्निर्माण गर्न सकेका छैनन्। आज हामी यही जटिल शहरी पुनर्निर्माणको खास मुद्दा जोड्दैछौँ। गोर्खा भूकम्पले घर भत्कायो। भूकम्प प्रभावित अन्य जिल्लाहरूमा जस्तै काठमाडौँका प्रभावित परिवारहरूले पनि लामो समय त्रिपाल र टहराकै बास बसे। भूकम्प आएपछि 2 महिना जान्छ त पालेर हालेर बस्यो, टहरामा बस्यो। अहिलेसम्म टहरामै बसिरहेको छु। लाखले मैले यति चाहिँ कम्प्लिट म आफू पनि खटेर काम गरेको भएर ढुङ्गा ल्याउदेखि लिएर इँटा, यो तल्लोको तला मात्रै ढुङ्गा ल्याउनेदेखि लिएर इँटा दिनेदेखि लिएर सब बालुवा आफैले बोक्नेदेखि लिएर सबै गरेर मैले आफू बसेर खटेर काम गरेर गरेको। प्राइभेटमा काम गर्थेँ, म ट्राभल एजेन्सीमा काम गर्थेँ। अनि मेरो मिसेस एउटा यसो होटलमा जब थियो। हामी दुईजनाकै पारिवारिक उसले गर्दाखेरि नै हामीले गर्न सक्यौँ। र अनि नपुगेको गएर चाहिँ नि भूकम्प प्रतिरोधात्मक के सहुलियत ऋण छ नि, त्यो ऋण लिएर अनि मैले अहिले अहिलेसम्म गरिरहेको। त्यो नभएको भए त हामी टहराकै बास हुन्थ्यो। हाम्रो अर्को उपाय त थिएन हामीसँग। सुरुमा 25 लाखको पुनर्कर्जा लिन राम राजाले कोसिस नगरेका होइनन्, तर त्यो पाउने आश मरेपछि आफूसँगै भएको रकम र थप 3 लाख सहुलियतपूर्ण ऋण लिएर उनले नयाँ घर बनाए। ब्याङ्कले एक त दिनै नचाहने,
तपाईँहरू यो अर्को ब्याङ्कमा जानुहोस् 28वटा वाणिज्य ब्याङ्कहरू छन् उनीहरूले दिन्छन् हामीले मात्रै दिने होइन हाम्रो चाहिँ यो नियम छैन भन्नु त होइन तपाईँहरू किन नियम छैन मैले सरकारी प्रोसेसबाट यसरी ऊ लिएर आएको छु मेरो डकुमेन्टहरू यो छ मैले नगरपालिकाको सिफारिसदेखि लिएर सबै कुरा मैले लिएर आएको छु भने मलाई दिन नदिने किन सरकारी ब्याङ्क तपाईँहरूको मलाई प्राइभेट ब्याङ्कहरूले दिन्छ कुनै विदेशी ब्याङ्कहरूले मलाई ऋण दिन्छ तपाईँहरूको काम हो नि दिने सरकारले दिने छ भने तपाईँहरूको काम हो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि दिनलाई मैले एग्री हुनु पऱ्यो अनि दिनुभयो यो सहुलियत ऋणको प्रक्रिया आउन पनि अलि ढिला भएको हो कि जस्तो हामीले महसुस गऱ्यौँ किनभने यो सहुलियत ऋण दिनलाई उहाँहरूले डिपिसी नगरेको जुन हामीले डिपिसीको प्रथम चरण भन्छौँ नि त्यो नगरेको हुनुपर्छ भन्ने कुरा हामीले यहाँबाट सिफारिस गरेको हुनुपर्छ पुनर्निर्माण प्राधिकरणको 4 वर्ष भूकम्प गएको 4 वर्ष बितिसक्दा कति लाभग्राहीहरूले डिपिसीसम्म गरिसकेर र माथि उठाउन नसकेर घरहरू निर्माण हुन बाँकी भएको अवस्था छ अब त्यसमा उहाँहरूको डिपिसी नै भएको छैन भनेर सिफारिस गर्दिन यहाँ नगरपालिकाले पनि सक्दैन हामी प्राविधिकले पनि त्यो सिफारिस गर्न सक्दैनौँ लोन दिने भनेकै यस्तै मान्छेलाई जसले चाहिँ सक्नुहुन्न उहाँलाई दिने हो सहुलियत लोन भनेर भन्ने कुरा चाहिँ जुनसुकै ब्याङ्कमा जाँदाखेरि चाहिँ अब त्यसको चाहिँ आम्दानीका स्रोतदेखि लिएर हरेक कुराहरू चाहिँ देखाउनु पर्ने अब ती कुराहरू चाहिँ उनीहरूसँग चाहिँ नहुने कतिपय चाहिँ अब श्रमिक तहको चाहिँ जग्गा लगेर राखेर चाहिँ लोन लिनुपर्ने अब त्यो प्रपर्टी चाहिँ आफ्नो नाममा नहुनको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ लोन लिन नसकेको चाहिँ अवस्था थियो नेपाल सरकारले 2%मा लोन दिनु नसकेको अवस्थामा चाहिँ हामीले 14% नै तिर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट चाहिँ 14%को ब्याज दर तिर्ने गरेर चाहिँ इन्कम सोर्स देखाउनु पर्ने अनि त्यसपछि त्यो समस्या छँदैछ वार्षिक ब्याज तिर्दाखेरि हामीलाई 9 महिनाको मात्रै 2% दिने बाँकी 3% चाहिँ ब्याङ्कले कति पर्सेन्ट हुन्छ उहाँको नर्मल ब्याज त्यो पर्सेन्टमा चाहिँ हामीले ब्याज दर तिर्नुपर्ने रहेछ त्यो समस्या चाहिँ यहाँ भएको हुनाले त्यो 3 महिना चाहिँ हामी लाभग्राहीलाई धेरै मर्का परेको छ हामीले तिर्नु नसक्ने हामीले त्यसको लागि चाहिँ बडो सङ्घर्ष गर्नुपर्ने अवस्था छ 2076 सालको चैत मसान्तसम्म काठमाडौँ जिल्लाभरका 48,149 लाभग्राहीमध्ये 89% पहिलो किस्ता र 43% अनुदानको दोस्रो किस्ता पाएको आँकडा छ र तेस्रो किस्ता लिनेको सङ्ख्या जम्मा 37% छ सहरी बस्ती समुदायमा देखिएका आर्थिक प्राविधिक कानुनी र सामाजिक समस्याहरू चिर्दै पुनर्निर्माणको काम समयमै सम्पन्न गर्नु सरोकारवालाहरूका लागि ठूलो चुनौती देखिन्छ दर्शकवृन्द सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 साल चैत्र 26 गते पछिल्लो संशोधनसहित पारित भएको र कार्यान्वयनमा आएको पनि 14 महिना पुगिसकेको छ तर हालसम्म पनि भूकम्प लाभग्राहीहरूले सहज रूपमा यो सहुलियतपूर्ण ऋण प्राप्त गर्न सकेका छैनन् जसले गर्दा सहरी पुनर्निर्माणको प्रगति निकै न्यून छ सरकारले प्रदान गरेको 3 लाखले सहरमा घर बन्दैन सहरी क्षेत्रका लाभग्राही भन्छन् हामीलाई घर निर्माण गर्न कम्तीमा 40-50 लाख चाहिन्छ कहाँबाट ल्याउनु त्यत्रो पैसा यसका लागि एकमात्र उपाय सहुलियतपूर्ण ऋण यो व्यवस्थालाई सहज बनाउन प्राधिकरणले के गरेको छ लाभग्राहीले ऋण लिन र ब्याङ्कलाई ऋण दिन कहाँ समस्या छ आउनुहोस् कुराकानी गरौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार काठमाडौँका परियोजना निर्देशक हरिप्रसाद शर्मासँग जो निडी मान्छे हुनुहुन्छ उहाँसँग फाइनेन्सियल क्यापेसिटी छैन र घर एकदमै आवश्यकता छ ती मान्छेको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले होलिस्टिक रूपमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ 25 लाख र 15 लाखको चाहिँ सहुलियतपूर्ण ऋणको कुरा थियो त्यसपछि अहिले आएर चाहिँ हामीले के गर्यो भन्दाखेरि त्यसलाई संशोधन गरेर 3 लाख रुपियाँ सामूहिक जमानीमा ऋण दिने छ र काठमाडौँको हकमा के छ भन्दाखेरि काठमाडौँभन्दा बाहिरको ग्रामीण इलाकामा बाहिरी जिल्लाहरूमा के छ भन्दाखेरि उहाँहरूको घर बनाउने चाहिँ सानो घर हुन्छ र लोकल मेटेरियलको हुन्छ अनि टेक्निकल क्यापेसिटी पनि उहाँहरूको एउटा ग्रामीण स्तरको एकजना मेसनले चाहिँ त्यसलाई सपोर्ट दिएर काम गर्ने खालको हुनसक्छ तर यहाँ चाहिँ के छ भन्दाखेरि
उहाँलाई चाहिँ एकदम लागत पनि ठुलो लाग्ने। अनि त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको ब्याज जुन हामीले ब्याज 5% चाहिँ सहुलियतपूर्ण ब्याज दिएका छौँ, त्यो ब्याज दिँदा पनि 3 लाख रुपियाँले चाहिँ खासै रिमार्केबलली उहाँले चाहिँ त्यसलाई चाहिँ युज गर्न पाउनुभयो। होइन 25 लाख र 3 लाखवालाको पनि करिब करिब सकिसकेको छ विषय होइन, त्यो धेरैले पनि पासेनन् दिने भनियो। त्यो ब्याङ्कहरू अनिच्छुक भएर हो कि समन्वयको अभाव भएर हो कि अथवा लाभग्राही नै त्यहाँसम्मको उहाँहरूको पहुँच नपुगेर हो कि त्यो पनि भएन। अनि पछि फेरि अर्को एउटा व्यवस्था गरियो कि उहाँहरूले चाहनुभयो भने ब्याङ्कले आफूले कायम गरेको ब्याज दरमा 5% घटाएर सहुलियतपूर्ण रूपमा ऋण दिन सक्छ, जति पनि दिन सक्छ होला भन्ने चाहिँ बुझाइ हो। त्यसमा पनि किन प्रगति नभएको? ब्याङ्कहरू अनिच्छुक भएर हो कि उहाँहरू लिन नचाहेर हो कि नदिएको? एकदमै उहाँहरूलाई बुझ्दा लाभग्राहीले बुझ्दा निकै झन्डचिलो हामीले पाइँदैन दिँदै दिन प्रक्रिया लामो छ भनेर भन्नुहुन्छ। खास उहाँहरूको लागि लगेको कार्यक्रमै होइन जस्तो भयो त्यो त। त्यो इफेक्टिभली नभएको चाहिँ एकदमै सही कुरा हो, तर हुँदै नभएको चाहिँ होइन। हामी कहाँ अहिले चाहिँ लगभग नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको 2 महिना अगाडिको तथ्याङ्क अनुसार 2000 भन्दा माथि चाहिँ लाभग्राहीहरूले चाहिँ यो लोन लिएको अवस्था छ, सहुलियतपूर्ण लोन लिएको अवस्था छ। त्यसमा समस्या के छ भन्दाखेरि अब ब्याङ्कहरूले स्पेसल्ली के गरे भन्दा सुरुको चरणमा चाहिँ उहाँहरू एउटा बिजनेस जस्तो प्राइभेट ब्याङ्कहरू एउटा बिजनेसका हिसाबले पनि जान्ने कुरा हुन्छ। त्यहाँ हाम्रो के छ भने लोनकोमा चाहिँ कोल्याटरलको कुरा छ, धितोको कुरा छ, धितो चाहिँ राखेर दिने भन्ने मात्रै उहाँहरूको फोकस। र हाम्रोमा के थियो भन्दाखेरि हाम्रो घर त एकदम रिमोट एरियामा पनि बनिरहेको छ नि निजी आवास, अनि सहरी इलाकामा छैन। अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आकर्षित नभएको अवस्था थियो। राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ कर्जा सुरक्षित गरिदिएको हुनाले चाहिँ त्यो समस्याबाट उहाँहरू अब त्यसलाई चाहिँ हामीले उहाँलाई ब्याङ्कहरूलाई काउन्सिलिङ गरिसकेपछि फेरि यो नियम कसरी आएको भन्दाखेरि सम्पूर्ण चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगै हामीले सहमति गरेर चाहिँ आएको हुनाले चाहिँ यो उहाँहरूले चाहिँ कार्यान्वयनमा सुरुमा केही समस्याहरू देखाउनु भयो। तर अहिले चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरू चाहिँ यो हामीले पनि उहाँहरूलाई चाहिँ ब्याङ्कहरू सबै स्टाफहरूको टर्नओभर हुने, अनि त्यो हाम्रो प्रक्रिया चाहिँ उहाँहरूलाई चाहिँ त्यो डाइरेक्ट बेनिफिट दिने भन्दा पनि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीका हिसाबले चाहिँ जानुपर्ने भएको हुनाले उहाँको फोकस नपरेको। तैपनि अहिले के गरिरहेको छ भने राष्ट्र ब्याङ्कले नेपाल सरकारले ल्याइसकेको कार्यक्रम चाहिँ इफेक्टिभ भएन भनेर फलोअप गर्दै जाँदाखेरि चाहिँ अहिले के गरिरहेको छ भने ब्याङ्कको क्याटेगोरी अनुसार चाहिँ जस्तो क वर्गको ब्याङ्कको लागि चाहिँ 1 वर्षमा मिनिमम 500 जना लाभग्राहीलाई चाहिँ दिनैपर्ने एउटा म्यान्डेटरी बनाइदिएको छ। भनेपछि अब ब्याङ्कले राष्ट्र ब्याङ्कले जारी गरेको त्यो नियमलाई चाहिँ लागू गर्नको लागि खोजी पनि हामीले दिन्छौँ भन्ने पर्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि यो सहुलियतपूर्ण ऋणमा चाहिँ यो चाहिँ इफेक्टिभ भएर जानेछ जस्तो हामीलाई लागिरहेको छ। यो भनेको खालि भूकम्पको लाभग्राहीको मात्रै कुरा हो कि अर्को एउटा व्यवस्था यहाँ गरिएको छ यस कार्यविधि बमोजिम कर्जा लिने निवेदकले नेपाल सरकारले ब्याज अनुदान उपलब्ध प्रदान गर्ने प्रकृतिका अन्य कुनै पनि कर्जा लिएको हुनु हुँदैन भन्ने थियो। यद्यपि पहिलो संशोधन हो, दोस्रो संशोधनमा लाभग्राहीले चाहिँ भूकम्पका लाभग्राहीहरूले पाउने अन्य कर्जा लिएको भए पनि पाउने भन्ने व्यवस्था पनि गरिएको छ जस्तो लाग्छ मलाई। अब यो अरू कर्जाको लागि पनि यो 500, 300, 100 क ख ग भनेर तोकिएको चाहिँ अरू कर्जाको लागि पनि दिन सकिन्छ भन्न खोजा हो कि यो पुनर्निर्माणकै लागि हो? एकदमै सबै अलिकति कन्फ्युज भएको विषयमा तपाईँले स्पष्ट पारेर खोज्नुभयो। पहिलो उसमा चाहिँ के थियो भन्दाखेरि पहिलो सहुलियतपूर्ण कर्जा कार्यविधिमा चाहिँ एउटा किसिमको सहुलियतपूर्ण कर्जा लिएको मान्छेले अर्को क्याटेगोरीको कर्जा लिन नपाउने व्यवस्था थियो। तर अहिले के छ भन्दाखेरि पुनर्निर्माण प्राधिकरणले चाहिँ स्पेसल निर्णय गरेर के गरेको छ भन्दाखेरि यो त निजी आवास एउटा न्यूनतम आवश्यकताको चाहिँ आवास बनाउने हो। त्यसले गर्दाखेरि चाहिँ अन्य कर्जा लिएको छ भने पनि यो कर्जा लिनको लागि चाहिँ हामीले ओपन गरिदिएको अवस्था हो। यसमा चाहिँ सबैले चाहिँ अरू कर्जा अन्य कर्जा यो क्याटेगोरीको कर्जा राष्ट्र ब्याङ्कले जस्तो अर्थ मन्त्रालयले जारी गरेको कार्यविधिमा अन्य क्याटेगोरीमा कुनै कर्जा लिएको छ भने पनि यो कर्जा लिन चाहिँ भूकम्प पीडितले पाउँछ। एउटा लाभग्राहीले अहिले यो कार्यक्रम हाम्रो कार्यक्रम हेर्दैछ र उसले चाहिँ ब्याङ्कले त ऋण दिने रहेछ, सहुलियतपूर्ण ऋण दिने रहेछ हामीलाई पुनर्निर्माणको लागि भनेर भन्दै गर्दा उसले के प्रक्रिया उसले अवलम्बन गर्नुपर्छ र उसले पाउँछ त्यो प्रक्रिया बताइदिनु। उसले चाहिँ आफूले चाहिँ ऋण लिन चाहने हो भने वडाको सिफारिसमा चाहिँ सम्बन्धित कुन ब्याङ्कबाट लिने हो पहिला वडाको सिफारिसमा चाहिँ हामी भूकम्प लाभग्राही हो भनेर चाहिँ वडाले सिफारिस दिन्छ र उहाँले आफूले चोइस गरेको ब्याङ्कमा चाहिँ लिन पाउनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको सम्पूर्ण ब्याङ्कहरू हाम्रो लिस्टिङ भएका ब्याङ्कहरू सबै ब्याङ्कबाट पाउनुहुन्छ र यसमा पनि के छ भन्दाखेरि ब्याङ्क चोइस गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो चोइस गर्न पाउनुहुन्छ र यसमा सामान्यतः के देखिन्छ भने सरकारी ब्याङ्कहरूको हकमा चाहिँ कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कको चाहिँ ब्याज दर चाहिँ कम छ। त्यो आधार ब्याज दर चाहिँ कम भएको हुनाले चाहिँ हामीले दिने सहुलियत ब्याज दर चाहिँ 5% हो। जस्तो अहिले हेर्ने भने सरकारी ब्याङ्कहरूको 8 देखि 10% को हाराहारीमा चाहिँ ब्याज दर छ, जस्तो कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कको। त्यो छ भने चाहिँ
प्राइभेट ब्याङ्कहरूको लगभग 12 भन्दा माथि छ, 12-14 त्यसरी छ। जस्तै 12 भएकाको 5 घटाएर 7% तिर्नु पर्यो भूकम्प लाभग्राहीको प्रमाण पेश गरियो भने, 10 छ भने 5% तिरे भयो होइन? त्यही नै हो। प्राधिकरणले दिने सहुलियत भनेको 5% सहुलियत हो। ब्याङ्कको आफ्नो आफ्नो चाहिँ पोलिसी अनुसारको चाहिँ ब्याज दर छ। त्यो ब्याज दरमा टोटल ब्याज दरमा 5% चाहिँ प्राधिकरणले दिन्छ, बाँकी चाहिँ ब्याज दर चाहिँ उहाँले तिर्नुपर्ने हुन्छ लाभग्राही आफैले। ब्याङ्कले हिचकिचाट गरे, आनाकानी गरे भने चाहिँ के हुन्छ? कहाँ गएर रिपोर्टिङ गर्ने अथवा कहाँ गएर भन्ने हुन्छ? अथवा दिएका छन् कि छैनन् भनेर अनुगमन यहाँहरूले गर्नु भएको छ कि छैन? कि राष्ट्र ब्याङ्कले मात्रै हो? यो चाहिँ यो हाम्रो कार्यक्रम हो, त्यो कार्यान्वयन गर्ने निकाय चाहिँ हामी हौँ। हाम्रो पनि त्यहाँ डाइरेक्ट चाहिँ अनुगमन हुन्छ। त्यसपछि ब्याङ्कहरूको पनि छुट्टै किसिमले ब्याङ्कमा भित्र पनि जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क छ भने वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयले पनि आफ्नो मातहतका चाहिँ शाखाहरूलाई चाहिँ जस्तो हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयलाई चाहिँ ताकेता गर्छौँ तपाईँको ब्याङ्कबाट मिनिमम चाहिँ यो जानुपर्ने चाहिँ लोन प्रवाह चाहिँ भएको छ कि छैन भनेर हामीले त्यहाँ ताकेता गर्दै गर्दा हरेक केन्द्रीय ब्याङ्कले आफ्नो तत्त चाहिँ ब्रान्चहरूमा पनि उहाँले पनि मोनिटरिङ गर्नुहुन्छ। अनि हामीले पनि के गर्छौँ भन्दाखेरि स्थानीय तह मार्फत तपाईँको स्थानीय तहमा भएका ब्याङ्कहरूलाई यस्तो यस्तो किसिमको कर्जा सहुलियतपूर्ण कर्जाहरू कति कति प्रवाह गरे, के समस्या छ भनेर हामीले पनि मोनिटरिङ गर्छौँ। अनि अर्को कुरा त ब्याङ्कहरूलाई चाहिँ सबै किसिमको मोनिटरिङ गर्ने राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कले पनि गर्छ। र यो फेरि के छ भन्दाखेरि यो मोनिटरिङ गर्न सजिलो छ हाम्रोमा। कस्तो छ भन्दाखेरि कुन ब्याङ्कले यो सहुलियतपूर्ण कर्जामा कति चाहिँ ऋण चाहिँ प्रवाह गरे भनेर चाहिँ हाम्रो एमआइएस सिस्टममा चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा आउँछ र त्यो राष्ट्र ब्याङ्कले चाहिँ त्यो हेर्न सक्छ। यी कुराहरूले चाहिँ अहिले हामीले चाहिँ इफेक्टिभली गर्नको लागि के गरिरहेको छ भन्दाखेरि ब्याङ्कको स्टाफहरूलाई चाहिँ संयुक्त रूपमा चाहिँ हाम्रो यो कार्यविधिको बारे ओरिएन्टेसन गऱ्यौँ हामीले। त्यसपछि स्थानीय तहमा गएर नि के गर्यो भन्दाखेरि स्पेसल्ली वडा अध्यक्षलाई फोकस गरेर के गर्यो भने यस्तो कार्यविधि छ, यो कार्यविधि यो अवसरलाई चाहिँ हामीले जनतासम्मै पुर्याउन नसक्यो भने त त्यो जनताले कसरी सेवा लिने भनेर त्यो गरिरहेको छौँ। अर्को कुरा के गर्छौँ भन्दा हामीले हाम्रो चाहिँ कुनै कुनै ठाउँमा सार्वजनिक सुनवाईहरू पनि गरेर जनतालाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँले यो प्रक्रिया पालना गरेर यसमा अरू कम्प्लेक्स केही पनि छैन, कोल्याटरल केही पनि धितो केही पनि चाहिँदैन। तपाईँले बनाउने जुन ठाउँमा घर बनाउँदै हुनुहुन्छ त्यो घरको जग्गा नै तपाईँको लागि चाहिँ धितो हो, अन्य धितो केही पनि चाहिँदैन। र तपाईँलाई यो अनिवार्य दिनैपर्छ, कुनै ब्याङ्कले चाहिँ दिएनन् भने त्यही हाम्रो कार्यविधिमा स्पष्ट लेखिएको छ। हटलाइनको व्यवस्था राष्ट्र ब्याङ्कले हटलाइनको व्यवस्था गर्दैछ। यदि कसैले दिन्न भन्यो भने त्यो नदिनुको कारण चाहिँ त्यो हटलाइनमा उहाँले फोन गर्न सक्नुहुन्छ, राष्ट्र ब्याङ्कमा मेल गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयलाई चाहिँ गर्न सक्नुहुन्छ, स्थानीय तहलाई भन्न सक्नुहुन्छ, सम्बन्धित ब्याङ्कको केन्द्रीय ब्याङ्कलाई चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, त्यो कार्यविधि अर्को के व्यवस्था छ भन्दाखेरि 21 दिनभित्र एप्लिकेसन गरेको जस्तो कुनै निवेदकले मैले लोन पाऊँ भनेर एप्लाई गरेको 21 दिनभित्र नपाउनु पर्नुको कारण ब्याङ्कले खुलाउँछ। यदि नदिएको हकमा दिनेको हकमा चाहिँ पाइहाल्नुहुन्छ, नदिनेको हकमा चाहिँ सम्बन्धित ब्याङ्कले निवेदकलाई चाहिँ नपाउनुको कारणसहित चाहिँ स्पष्ट दिनुपर्ने व्यवस्था छ। त्यो व्यवस्थाले गर्दाखेरि चाहिँ अहिले ब्याङ्कहरूले पनि त्यसरी स्क्याप हुने अवस्था चाहिँ छैन। अब यसको लाभ चाहिँ कसरी लिने? जतिले पाउनुभयो, नपाउने धेरै हुनुहुन्छ हामीले भन्यौँ। र यो अवसरलाई चाहिँ अब कसरी सदुपयोग गर्ने भनेर यहाँहरू कसरी लाग्ने, स्थानीय तहका जनप्रतिनिधि कसरी लाग्ने उहाँहरूको दायित्व के, लाभग्राही कसरी लाग्ने र ब्याङ्कहरू चाहिँ कसरी लाग्ने, यो 3-4वटाको अबको भूमिका, यो 1 वर्षको भूमिका बताइदिनु कसरी लाग्ने र यहाँहरूले समन्वय र नेतृत्व कसरी गर्ने? एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भएको छ तपाईँले। अब चाहिँ हामी 1 वर्षभित्र अहिलेको हाम्रो वार्षिक कार्यक्रममा पनि छ, 1 वर्षभित्र चाहिँ सबै किसिमको पुनर्निर्माण चाहिँ निजी आवासको पुनर्निर्माण सिधाउने भनेका छौँ। यसमा चाहिँ यो अवसरलाई चाहिँ हामीले ग्राब नगर्ने हो भने के बेफाइदा हुन्छ, स्थानीय तहलाई के बेफाइदा हुन्छ, सम्बन्धित लाभग्राहीलाई के बेफाइदा हुन्छ। र एजै होलमा नेपालको पुनर्निर्माणमा एउटा काठमाडौँ एउटा क्यापिटल सिटी पनि हो, यसको इमेजले चाहिँ के असर हुन्छ भन्ने कुरामा चाहिँ अब हामीले के सोच्न जरुरी छ भन्दाखेरि अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा जनताको घर, आधारभूत आवश्यकताको घर हो, कसैले सहरमा ठुलै खालको घर बनाउनु होला, कमर्सियल खालको घर बनाउनु होला, त्यो छुट्टै कुरा हो। तर सरकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ प्राइमेरी होइन निड्स, प्राथमिक आवश्यकताको घर बनाउनलाई चाहिँ एउटा इन्जिनियर खटाइदिएको छ। अब यो इन्जिनियरहरू यो कार्यविधि सिद्धिसकेपछि त्यहाँ आउँदैन। 1 वर्षपछि त्यसपछि के हुन्छ, फाइनेन्सियल रिसोर्सको कुरा गर्दाखेरि चाहिँ पुनर्निर्माण प्राधिकरणले 3 लाख रुपियाँ दिएको छ। त्यो 3 लाख अब फेरि अर्को नयाँ प्रोजेक्ट आएर त्यसरी सम्बन्धन हुँदैन। त्यति मात्रै होइन, यो त हामीले सरकारले दिएको अहिले मैले प्राविधिक र आर्थिक सहयोगको कुरा गरेँ। त्यसपछिको कुरा के छ भन्दाखेरि जनप्रतिनिधिको हकमा पनि के छ भन्दाखेरि यो
जनप्रतिनिधिले हरेक घरमा हिजो भोट माग्ने बेला उहाँ घरमा पुग्नुभयो, भोलि फेरि जनप्रतिनिधि कुनै न कुनै साइकलमा उहाँहरू फेरि जनप्रतिनिधि हुनुहुन्छ अथवा जनप्रतिनिधिको कुनै न कुनै रूपमा जोडिनुहुन्छ भूतपूर्व, अथवा उहाँहरू भोलि पनि अर्को चरणमा जान सक्नुहुन्छ, स्थानीय समाजसेवामा लाग्न सक्नुहुन्छ, त्यहाँबाट प्रदेशमा जानु होला, केन्द्रमा जानु होला। आफ्नो जनतासँगको सम्बन्ध त सधैँ कुरा हुन्छ नि। अरूभन्दा नि विपद परेको अवस्थामा जुन जनप्रतिनिधिले बढी सहयोग गर्छ त्यो एकदमै रिमार्केबल हुन्छ। अनि त्यति मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवासको लागि 3 लाख रुपियाँ पनि दिएको छैन, एकीकृत बस्तीको लागि पनि कार्यक्रमहरू ल्याएको छ। एकीकृत बस्ती यही मौकामा स्थानीय तहले अनि सम्बन्धित लाभकर्ताले पनि त्यसमा केही कन्ट्रिब्युसन गरेर, स्थानीय तहले पनि केही कन्ट्रिब्युसन गरेर पुनर्निर्माण प्राधिकरणले के गरेको छ, एकीकृत बस्तीको लागि चाहिँ 4 लाख रुपियाँ चाहिँ थप दिएको छ अरू पूर्वाधार गराउनको लागि। त्यसले चाहिँ गरेर के गर्ने भन्दाखेरि एकीकृत बस्तीको एउटा मोडलमा म्याचिङ फन्ड राखेर स्थानीय तहले सर्टेन पर्सेन्ट चाहिँ सम्बन्धित चाहिँ लाभकर्ताले, भूकम्प पीडितले र पुनर्निर्माण प्राधिकरणले दिएको यो पैसालाई चाहिँ संयुक्त रूपमा लगानी गरेर एउटा एकीकृत नयाँ सहर बनाउने पनि अवसर आउँछ। अनि त्यस तिनीहरूको आवास पनि ग्यारेन्टी हुन्छ। अनि पुरानो चाहिँ जुन हाम्रो चाहिँ कम्प्याक्ट सेटलमेन्ट छ त्यसको पनि व्यवस्थापन हुन्छ। यो अवसरबाट पनि स्थानीय तह चाहिँ चुक्नु हुँदैन। अनि अर्को कुरा म बेनिफिसियरीलाई भन्न चाहन्छु, घर त तपाईँ बस्ने हो, तपाईँले बनाउने हो, सरकारले यति सुविधा दिएको मैले अघि जोडिसकेँ। यही मौकामा स्थानीय तहले के गर्नुभएको छ भन्दाखेरि कतिपय ठाउँमा घरको नक्सा पासको लागि चाहिने राजस्वमा छुट गरिदिनु भएको छ। फेरि यो अवसर चाहिँ उहाँहरूलाई आउँदैन। अनि त्यति मात्रै होइन, नक्सा पासको अवधि जति छ पहिला नर्मल लाभकर्ता बाहेक नर्मल नगरका क्षेत्रभित्रका नागरिकले जति समयभित्र नक्सा पास गर्छन् त्योभन्दा कम समयभित्र फास्ट ट्र्याकबाट चाहिँ नक्सा पासको प्रोभिजन छ। यो पनि तपाईँको लागि ठुलो अवसर हो। अनि त्यति मात्रै होइन, कुनै नगरपालिकाले के गरिदिनु भएको छ भने मैले इक्जाम्पल लिन्छु, जस्तो चन्द्रगिरी नगरपालिकाले के गरिदिनु भन्दाखेरि उहाँले त्यो घर बनाउँदा जुन नक्सा बनाउनु पर्ने हुन्छ प्राविधिकलाई कुनै कन्सल्टेन्टलाई दिएर अथवा कसैले आफ्नै किसिमको प्राविधिकहरू लगाएर पनि गर्नुहुन्छ, त्यो गराउनु पऱ्यो भने पनि त्यसमा पनि सर्टेन पर्सेन्टेज चाहिँ कुनै केसमा चाहिँ उहाँले त्यो घर बनाउँदा जुन नक्सा कोर्न लाग्ने पैसा छ त्यसलाई नै गरिदिनु भएको छ। त्यो सबै नै अफ गरिदिनु, कसै ठाउँमा चाहिँ सर्टेन लिएर गरिदिनु भएको छ। अनि अर्को कुरा के गरिदिनु भएको छ भन्दाखेरि त्यो भूकम्प पीडितको चाहिँ घरहरू जस्तै यो नक्सा पास मात्रै, नक्सा पास पछाडिको चाहिँ निर्माणको क्रममा सुपरभिजन छ नि, सुपरभिजनको क्रममा पनि उहाँले के गरिदिनु भएको छ भन्दाखेरि त्यो अरूको चाहिँ सर्टेन एउटा साइकलमा एउटा कन्स्ट्यान्ट फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सी जाने, हाम्रोमा होइन। एजेन्ट होइन रिक्वायर्ड, जति बेला घर बनिसक्छ त्यति बेला जाने खालको प्रोभिजन छ। यो अवसर फेरि आउँदैन, यसमा पनि यो लाभकर्ताले बुझ्न जरुरी छ। ल अर्को कुरा यसैसँग जोडिएर जस्तो सहुलियतपूर्ण ऋणको कुरा गऱ्यौँ, भूकम्प पीडितलाई चाहिँ अर्थ मन्त्रालयले जारी गरेको चाहिँ सहुलियतपूर्ण कर्जाको क्याटेगोरीमा राखेको छ। यो त भोलि हाम्रो कार्यक्रम सिद्धिसकेपछि त उहाँले सहुलियतपूर्ण कर्जा त पाउनुहुन्न नि, यो पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले धेरै कुरामा चाहिँ अर्थ राख्छ। बाँकी समयलाई कसरी युज गर्ने हो भन्दाखेरि अब स्थानीय तहले, अघि मैले भने स्थानीय तहलाई ठुलो अवसर हो, किनभने उहाँले बाटो बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, सडक बनाउनु भएको छ, अरू सार्वजनिक पूर्वाधार बनाउनु भएको छ। तर त्योभन्दा पनि ठुलो एमाउन्टका हिसाबले चाहिँ सानो भए पनि पुपिलको सेन्टिमेन्टलाई क्याच गर्ने हिसाबले सबभन्दा ठुलो प्रोजेक्ट हो। र हरेक घर जति अहिले भन्यो 50,000को हाराहारीमा काठमाडौँमा चाहिँ घरहरू चाहिँ भूकम्प पीडित छन्, 50,000 मान्छेका लागि 50,000 प्रोजेक्ट हो उहाँको लागि। हस्, यो समय र सम्वादलाई धन्यवाद। र यो 1 वर्षको समयावधिलाई थपिएको 1 वर्षको समयावधिलाई सबै क्षेत्र सरकारवाला निकाय मिलेर यो कामलाई, पुनर्निर्माणको कामलाई चाहिँ करिब 100% टुङ्गोमा पुर्याएर नेपाललाई एउटा विश्व मानचित्रमा पुनर्निर्माण चाहिँ नेपालले सम्पन्न गर्यो र पुनर्निर्माणका लागि नेपाल चाहिँ अग्रस्थानमा देखियो र यसको मोडल, नेपालको मोडल चाहिँ पुनर्निर्माणको नेपालको मोडल चाहिँ एकदमै प्रशंसायोग्य छ भन्ने सन्देश 1 वर्षपछि हामी दिन सकौँ। प्राधिकरण त्यतातर्फ लागोस्, यहाँहरूलाई शुभकामना छ। समयको लागि धन्यवाद छ। धन्यवाद तपाईँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। लकडाउन पश्चात ठप्प रहेको पुनर्निर्माणको काम अब सुरु हुने भएको छ, जसका लागि प्राधिकरणले कार्यस्थलमा कोभिड सङ्क्रमण हुन नदिनका लागि मापदण्ड जारी गरेको छ। के छ त मापदण्डमा? जाँदा जाँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता गोपाल प्रसाद अर्याललाई सुनौँ। नमस्कार। निजी आवासको निर्माण गरेर चाहिँ सुरक्षित आवास सुनिश्चित गर्नुपर्ने एउटा आवश्यकता पनि छ भूकम्पबाट प्रभावित जनशक्तिलाई, आम नागरिकहरूलाई। र सँगसँगै चाहिँ नि अब एनआरएको टेनहरू पनि धेरै छैन,
र पुनर्निर्माणसित सम्बन्धित जे जति कामहरू भइरहेका छन् त्यसको सन्दर्भमा चाहिँ सुरक्षित उपायहरू अपनाएर हामी गर्न सकिनेसम्म चाहिँ प्रयास गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो कोभिड-19 को बिचमा कोभिड-19 को स्थिति रहँदाखेरि बन्दाबन्दी होस् वा बन्दाबन्दी भोलि खुकुलै भएको अवस्थामा पनि पुनर्निर्माणको काम गर्दाखेरि चाहिँ एउटा निश्चित मापदण्डको पालना गरौँ भन्ने हिसाबले यो मापदण्ड चाहिँ निर्माण गरिएको हो। सङ्क्रमित भएको मान्छेसँग मिक्सअप नभइकन चाहिँ सुरक्षित रूपमा चाहिँ एउटा कन्ट्रोल रूपमा चाहिँ बसेर एउटा काम गर्दाखेरि चाहिँ र सरसफाइको उपायहरू अपनाउँदाखेरि चाहिँ साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, तपाईँको चाहिँ मास्कको प्रयोग गर्ने, जता पायो त्यतिखेर चाहिँ हातमुख चाहिँ नछुने होइन, जुन हामीले सञ्चार माध्यमबाट पनि आइराखेको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि भनिराखेको छ, नेपाल सरकारले पनि बारम्बार भनिराखेको चाहिँ छ। यिनै कुराहरूलाई अवलम्बन गरेर जाँदाखेरि चाहिँ यसको जोखिम चाहिँ कम गर्न सकिन्छ भनेर बनायौँ। बन्दाबन्दीको बिचमा पनि यो जोखिमलाई न्यूनीकरण गरेर काम गर्नुपर्ने परिस्थितिमा चाहिँ काम गर्नुपर्ने हो। यसका सम्बद्ध सरकारवालाहरूले यदि चाहिँ काम गर्न चाहनुहुन्छ भने यो स्थितिमा चाहिँ काम गर्न सक्नुहुन्छ भनेर हामीले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै एडिसनल कस्ट चाहिँ सरकारको तर्फबाट सार्वजनिक तहबाट क्षेत्रबाट चाहिँ यसमा चाहिँ एडिसनल कस्ट बियरिङ गर्ने काम हुँदैन। निजी आवास निर्माणको सन्दर्भमा हो भने चाहिँ लाभग्राहीले गर्नुपर्ने भयो। अन्य संरचनाहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ उपभोक्ता समितिले गरिराखेको अवस्था हो भने उपभोक्ता समितिले गर्नुपर्ने भयो। तपाईँको चाहिँ निर्माण व्यवसायले गरिराखेको हो भने निर्माण व्यवसायले गर्नुपर्ने भयो। र स्वयं कामदारहरूले पनि मास्क लगाएका कुराहरू जुन छन् नि त्यसको प्रयोग त स्वयं काम गर्ने कामदारहरूले पनि आफ्नो मास्कको प्रयोग त गर्नु पर्यो। कामदारहरूलाई लिँदाखेरि उपलब्ध भएसम्म स्थानीय तहमै सम्बन्धित ठाउँमै सम्बन्धित जिल्लामै भएको मान्छेहरूलाई प्रयोग गरौँ भनेर भनेको छौँ हामीले। पहिलो कुरा चाहिँ यदि त्यस्तो भएन र जिल्लाभन्दा बाहिरबाट मान्छेहरू लिएर आउनुपर्ने अवस्था भयो भने त्यसको लागि चाहिँ यो जस्तो सर्टेन चाहिँ नि समन्वय गर्नुपर्ने स्थिति आउँछ। अहिले पनि नेपाल सरकारले भनिराखेको छ एउटा जिल्लाबाट अर्को जिल्लामा जाने कुरालाई सहमति स्वीकृति नलिकन लिएर जान सक्ने स्थिति चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा सहजीकरण गर्नको निम्ति जस्तो निजी आवासको निर्माणको सन्दर्भमा हो भनेदेखि चाहिँ बाहिरबाट कामदारहरू मगाउनु पर्ने स्थिति आयो भने सम्बन्धित वडाको सिफारिससहित जिल्लासम्म हाम्रो जुन चाहिँ डिएल भएको छ जिल्लामा त्यहाँसँग चाहिँ उहाँहरूले चाहिँ जानकारी गराइदिइसकेपछि अर्को जिल्लाबाट लिएर आउने कुरामा कोअर्डिनेसन गरिदिने काम चाहिँ उहाँहरूले गर्दैनुहुन्छ। अनि त्यो कोअर्डिनेसनको आधारमा चाहिँ लिएर आउने भनेर हामी भनिरहेका छौँ। तर आवश्यक प्रक्रिया पुरा गरेर मात्रै लिएर आउन सक्ने हुन्छ जिल्लाभन्दा बाहिरबाट आउँदाखेरि चाहिँ। लाभग्राहीले चाहिँ अब यसमा काम गर्न चाहनुभयो भने उहाँले सबभन्दा पहिला ल मैले चाहिँ नि निजी आवास निर्माणको काम चाहिँ गर्छु भनेर उहाँले आफ्नो वडा कार्यालयमा गएर चाहिँ जानकारी गराउनु पऱ्यो सबभन्दा पहिलो कुरो। अनि त्यसपछि वडा कार्यालयले के हुन्छ यसको त स्थिति त फरक छ, देशभरि एउटै अवस्था चाहिँ छैन, कतिपय ठाउँ असाध्यै सेन्सिटिभ चाहिँ सिल गरेका ठाउँहरू पनि छन्। वडा कार्यालयले होइन तपाईँले यो चाहिँ काम गर्नको लागि सुरक्षित छैन, तपाईँले यो समयमा गर्न सक्नुहुन्न, वेट गर्नुहोस् भनेर भन्यो भने पर्खिनु पऱ्यो। ठिक छ, गो हेड तपाईँ गरेर चाहिँ काम गर्न सक्नुहुन्छ। काम गर्दाखेरि चाहिँ तपाईँको एनआरएल जारी गरे मापदण्ड पनि हामीले हेऱ्यौँ, तपाईँले यस्तो यस्तो गरेर चाहिँ काम गर्नुहोस् भनेर उहाँहरूले चाहिँ सल्लाह सुझावहरू दिनुहुन्छ। त्यसको आधारमा बसेर हामीले भन्यो जनप्रतिनिधिहरूले चाहिँ यो पुनर्निर्माणको काम चाहिँ एकदम उच्च प्राथमिकताको काम हो। किन भन्दाखेरि यसले चाहिँ एकातिर चाहिँ अब उहाँहरूले त डे टु डे फेसै गरिराख्नु भएको छ, आफ्ना नागरिकहरू चाहिँ तपाईँको चाहिँ आफ्नो घरभन्दा बाहिर बस्नु परिरहेको अवस्था होला, अथवा चाहिँ अरू संरचना निर्माणका कामहरू विद्यालय बनाउनु परिरहेको छ, स्वास्थ्य चौकी बनाउनु परिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो काम असाध्यै प्राथमिकताको कुरा हो। त्यो प्राथमिकताको कुरालाई चाहिँ उहाँहरूले चाहिँ नि यो कोभिडलाई यसको जोखिमलाई नियन्त्रण गर्नको लागि चाहिँ समग्र रूपमा चाहिँ सरकारले जुन किसिमको चाहिँ नि व्यवस्था गरिराखेको चाहिँ छ त्यो कुरामा कम्प्रोमाइज नहुने गरी चाहिँ हामी चाहिँ पुनर्निर्माणको काम गर्न सक्ने स्थिति भएसम्म यसलाई प्राथमिकता राखेर सहजीकरण गरिदिने चाहिँ उहाँहरूको भूमिका हो। जिल्ला स्थित कर्मचारी प्राविधिकहरूले पनि ठ्याक्कै त्यही नै हो। पुनर्निर्माणको कामलाई असाध्यै प्राथमिकता दिएर काम गर्नुपर्ने अवस्था चाहिँ छ। स्वास्थ्यलाई चाहिँ तपाईँको जोखिममा राख्ने काम गर्नु हुँदैन सबै सरकारवालाहरूको सन्दर्भमा। हामीले मापदण्डमा चाहिँ स्पष्ट रूपमा चाहिँ कहाँ के गर्ने कसरी गर्ने भन्ने कुरामा इलाबोरेसन गर्न सहित काम गरेका छौँ। झन्डै तपाईँको चाहिँ 13 पेजको मापदण्ड चाहिँ छ। यसलाई राम्ररी अध्ययन गरिदिइसकेपछि तर आफूले चाहिँ एउटा क्याटलिस्टको रूपमा चाहिँ रोल प्ले गरिदिएर चाहिँ काम अगाडि बढाउने।